अरू चाहिँ सँग आएपछि है हो कि नै भाइ सँग आएपछि अरू मनिष दाइ एरेन्ज गरेर एन्टरमा के छ भाइ Good vibes. Yo. धोका लगाइदिउँ न धोका भन्नु क्या के छ त्यसमा अघि नै ए राम्रो छैन के भाइ होइन मिडी मिडी के भनिदिनु हाम्रो सब्सक्राइबरलाई मेरो चस्मा बाँचिया छ अहिले केही छैन फन्नी होस् हो कि नै दाइ चस्मा बाँचिया काम गर्दैछु मेरो ल ल ल ओके हो कि नै गुड भाइब्स आर कमिङ एकदम सर्ट लगेर ठाउँमा है गाइस कुनै गाना चाहिएमा हो कि नै सम्पर्क गर्नु होला एरेन्ज चाहिएमा ओके मनिष दाइ एसएम रिकॉर्डिंग अतरिया प्लस भिडियोग्राफी हाम्रो सिजी सिजी रेकर्ड्समा सम्पर्क गर्नु पुरा बिन्दास भएर यहाँ वाइफाईले पुरा हाल्नु भयो ए कल गर्छु अहिले
कमिङ सुन हो कि नै नौलो दिनहरूको पर्खाइमा हो